सिस्टम फोल्डर भनिन्छ। हजुरले आफ्नो मोबाइल मेमोरी फुल भयो भन्दैमा हजुरहरूले एन्ड्रोइड फोल्डरलाई यदि सिस्टम फोल्डरलाई डिलिट गर्नुभयो भने हजुरहरूको सारा डाटाहरू सेभ भएको अथवा आफ्नो ग्यालेरीमा भएको आफ्नो डकुमेन्ट, भिडियो, फोटो, म्युजिक, एप्सहरू रहेको छ सब डिलिट भएर जान्छ। त्यसै भएर हजुरहरूले जुन एन्ड्रोइड फोल्डरलाई सिस्टम फोल्डरलाई डिलिट गर्नुपर्दा होसियार हुनुहुन्न। कसरी भन्नका लागि मैले इक्जाम्पलको लागि देखाउन गइरहेको छु र यस भिडियोलाई हेरेर साथ दिनुहोला र हजुरहरूले यस भिडियोलाई मन परेको खण्डमा लाइक गर्नुहोला। यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु नभुल्नुहोला। एन्ड्रोइड फोल्डर फोन स्टोरेज या एसडी कार्डमा रहेको छ। हजुरहरूले फोन स्टोरेजमा गएर हेर्न सक्नुहुन्छ। जस्तै एन्ड्रोइड भनेको चाहिँ हजुरले डाटा 93 छ नि, यसको यदि साइज हेर्नुभयो भने जीबीमा आउँछ। त्यस कारणले हजुर यहाँभित्र जानुभयो भने हजुर मोबाइलमा इन्स्टल गरेको या सिस्टम एप्सहरूबाट सबै रहेको छ। यदि हजुरहरूले जस्तै टच रिटच, क्रोम, ग्यालरी हजुर यसरी छ, युट्युब, पिकार्डहरू जति हजुरले इन्स्टल गरेको या सिस्टमको एप्सहरू छ नि त्यसबाट सेभ गरेको अथवा आफूले बनाएर क्रिएट गरेर सेभ गरेको फाइलहरू सब यस एन्ड्रोइड फोल्डरमा रहेको हुन्छ। र हजुरहरूले बाइ चान्स एन्ड्रोइड फोल्डरलाई डिलिट गर्नुभयो भने जुन हजुरहरूले यसलाई डिलिट गर्नुभयो भने जुन मैले मार्क गरेको छ यस हजुरहरूले जुन यदि सब फोल्डर यो एपहरूबाट बनाएको सेभ गरेकोहरू फोटोहरू, भिडियोहरू छ अथवा गाना, फिल्महरू छ सब उडेर जान्छ र हजुरहरूले आफ्नो डाटालाई लस गर्न सक्नुहुनेछ। त्यसकारणले हजुरहरूले एन्ड्रोइड फोल्डरलाई सिस्टम फोल्डर पनि बनेर गरिन्छ। यसलाई डिलिट हुनुबाट हजुरहरू जोगिनु होला। जस्तै इक्जाम्पलको लागि जाउँ, हामीले युट्युबमा साधारणतया हामीले भिडियोहरू डाउनलोड गरेर राखेको हुन्छौँ अफलाइनको लागि। जस्तै मैले पनि साधारणतया लाइब्रेरीमा गएर डाउनलोड 1 गरेको छु। यसलाई सजिलै हेर्न सकिन्छ। यदि मैले फाइल म्यानेजरमा गएर एसडी कार्डमा अथवा जुनैमा गएर डाटामा गएर युट्युब भन्ने एपलाई यदि मैले युट्युब छ, यदि मैले फाइलमा गएर अफलाइन 5 छ नि यसलाई मैले यसरी मार्क लगाएर यदि डिलिट गरेँ भने अब हेर्नु है, युट्युबमा यदि गएँ भने जुन मैले डाउनलोड गरेर राखेको अफलाइन भिडियो छ यसलाई हजुरहरू दिस भिडियो फाइल इज मिसिङ, यु मे ह्याभ स्विच स्टोरेज डिभाइस अर ह्याभ अ क्लिनिङ एप इन्स्टल। हजुर फेरि डाउनलोड गर्नु भन्छ। हजुरहरूले यसरी हजुरहरूको भिडियो फाइलहरू अथवा म्युजिक्सहरू हजुरहरूको डिभाइसबाट डिलिट भएर जान्छ पर्मानेन्टको लागि। त्यही भएर हजुरहरूले साधारणतया जहिले पनि सिस्टम एप फोल्डर या एन्ड्रोइड फोल्डर छ हजुरहरूलाई यसलाई डिलिट गर्नुबाट जोगाउनुहोस्।